Sponsored by राठी तीन पुस्ते ग्याङ स्विच सस्तो हैन राम्रो रोजौं। राठी केबल तार जसमा आगो लाग्दैन। नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। वर्तमान 5 दलीय गठबन्धनलाई चुनावसम्म बचाएर लैजानुपर्ने अहिलेको आवश्यकता रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। लोकतन्त्र र प्रजातन्त्र बचाउनका लागि गठबन्धनका दलको योगदान रहेको उल्लेख। पार्टीलाई जिताउन एक ढिक्का भएर लाग्न आग्रह। स्थानीय तह निर्वाचन निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न गृहमन्त्रीको अध्यक्षतामा बसेको सुरक्षा समितिको बैठकद्वारा स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति पारित। बैठकमा चिनिया विदेश मन्त्रीको 3 दिने नेपाल भ्रमणको सुरक्षा व्यवस्थापन बारे पनि छलफल। प्रधानमन्त्री शेरबहादुर देउवा यही चैत 18 मा भारत भ्रमणमा जाने। प्रधानमन्त्री देउवाको भारत भ्रमणबारे औपचारिक जानकारी भने आउन बाँकी। प्रधानमन्त्रीको भ्रमण अघि नवनियुक्त राजदूत शंकर शर्मा दिल्ली पुग्ने। हालै राजदूतमा नियुक्त शर्माले शुक्रबार शपथ लिने। भारतीय सरकार तथा विंग्स इन्डिया 2022 ले पर्यटन तथा नागरिक उड्डयनका क्षेत्रमा गर्न लागेको कार्यक्रममा सहभागी हुन पर्यटन मन्त्री प्रेम आले भारतको एक दिने औपचारिक भ्रमणका लागि प्रस्थान। आलेले नेपालको पर्यटन प्रवर्धन तथा नागरिक उड्डयनका क्षेत्रमा आफ्ना धारणा राख्ने। सरकारमा हेरफेरको कुनै सम्भावना नरहेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। आगामी निर्वाचनको सन्दर्भमा सिटको तालमेलबारे छलफल चलिरहेको उल्लेख। ओलीलाई लक्षित गर्दै क्षुद्र अभिव्यक्ति दिनेसँग गठबन्धनको कल्पना नगर्न आग्रह। आउँदो 3 तहको चुनावमा नेपाली कांग्रेससँग गठबन्धन हुने माओवादी अध्यक्ष प्रचण्डको दावी। कांग्रेस चितवनका केन्द्र र जिल्ला स्तरका नेताहरूले भरतपुरमा प्रमुख दावी नछाड्ने बताउँदै आइरहेका बेला चितवन कांग्रेसले भनेर केही नहुने दावी गर्दै केहीले मात्र एक्लै लड्ने भनेको तर्क। निर्वाचन आयोगले तदारुकताका साथ काम गरेको भए केपी ओली पार्टी विहीन हुने माओवादी अध्यक्ष प्रचण्डको तर्क। आफूहरूले राजनीतिक र संगठनात्मक रूपमा परिस्थिति बनाए पनि अन्तर्राष्ट्रिय षड्यन्त्र र निर्वाचन आयोगको नियोजित क्रियाकलापले मात्र अर्को परिस्थिति बनेको टिप्पणी। एमालेकी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य रेखा कुमारी झाले आफ्नै पार्टीका नेता प्रभु शाह विरुद्ध दिन उजुरी। रौतहट अधिवेशनको बेला हालको असहमतिका बावजुद शाहले 5 पदाधिकारीलाई मध्यरातमा अज्ञात स्थलमा लगेर शपथ खुवाएको आरोप। माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराका स्वकीय सचिव प्रमोद शर्मा नेकपा एमालेमा प्रदेश कमिटिमा नपरेपछि चर्को असन्तुष्टि व्यक्त गर्दै शर्माद्वारा 2 दिन अघि मात्रै माओवादी केन्द्र परित्याग। एमालेद्वारा स्थानीय तह निर्वाचनको घोषणापत्र बनाउन उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा कार्यदल गठन। चैत मसान्तभित्र मापदण्ड पास गर्दै एक महिला सहित 3 जना उम्मेद्वार सिफारिस गर्न निर्देशन। नेकपा एमालेको केन्द्रीय विभागका सचिव चयन गर्ने जिम्मा केन्द्रीय कमिटी बैठकले सचिवालय कमिटीलाई दियो। केन्द्रीय कमिटी बैठकले यसअघि नै 22 वटा विभागका इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी तोक्यो। 1000 भन्दा बढी ग्राहकको विद्युत लाइन कटौती। विद्युत चुहावट नियन्त्रण अभियान सञ्चालन भएपछि मधेसमा 7 महिनामा 4% विद्युत चुहावटमा कमी। आगामी निर्वाचनमा खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुमा मानवाधिकार उल्लङ्घनका दोषीहरूलाई उम्मेद्वार नबनाउन आयोगको आग्रह। समानुपातिक समावेशी सिद्धान्तको आधारमा उम्मेदवारी तय गर्न प्रचार प्रसारको क्रममा आयोजना गरिने कार्यक्रममा बालबालिकाहरूको प्रयोग नगर्न अनुरोध। महिला हिंसा र बलात्कार न्यूनीकरण गर्ने बारे अनौपचारिक संयन्त्र बनाउने महिला मन्त्री उमा रेग्मीको प्रस्ताव। राष्ट्रपतिलाई भेट्न नपाएकोमा गुनासो व्यक्त। महिला राष्ट्रपति भएपछि पूर्वाग्रह राखेर भेटका लागि समय नदिएको हुन सक्ने आरोप। नेपालमा गएको 24 घण्टामा 5000 बढीमा गरिएको परीक्षणमा थप 35 जनामा कोरोना पुष्टि। आजै 266 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। देशभर 2219 जना सक्रिय संक्रमित। थप 83253 जनाले लगाए खोप। नेपालमा उत्पादन भएका सिटामोलको तौल बढाउने तयारी। नेपालमा प्रयोग भएको 500 mg को सिटामोलले केही बिरामीमा काम नगरेको गुनासो आएपछि 650 mg मा दर्ता गर्ने उल्लेख। औषधिको वजन बढाउँदा सिटामोलको मूल्यमा पनि बढाउने तयारी। बीपी प्रतिष्ठान धरानले स्वास्थ्य बीमा गरेकाहरूलाई दिइने सेवा चैत 15 गतेदेखि स्थगित गर्ने। आर्थिक सङ्कटबाट गुज्रिएको र आफूहरूले पुर्याएको सेवा बापत पाउनुपर्ने रकम नपाउँदा शिक्षक तथा कर्मचारीलाई नियमित पारिश्रमिक लगायतका दैनिक सञ्चालन खर्चमै प्रभाव परेको दावी। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 11 र 12 को विद्यार्थीको रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद पुनः थप। चैत 16 गतेदेखि दोब्बर शुल्कमा रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउन सकिने। क्याम्पस प्रशासनको लापरवाहीका कारण 7 जना विद्यार्थीको प्रवेश पत्र नआएको भन्दै पूर्वाञ्चल क्याम्पस धरानका विद्यार्थीहरू आन्दोलित। आक्रोशित विद्यार्थीहरूले क्याम्पस प्रशासनमा ताला लगाउनुका साथै प्रमुखको कुर्सी समेत जलाए।
बागमती प्रदेशका काठमाडौँ उपत्यका सहित चितवन, मकवानपुर र सिन्धुपाल्चोकमा बर्ड फ्लूको संक्रमण फैलियो। 6 जिल्लामा गरी 3 करोड भन्दा धेरैको क्षति भएको अनुमान, किसानलाई सतर्क रहन आग्रह। बझाङमा महिलामाथि जबरजस्ती करणी गरेर गरगहना लुटपाट गरेको आरोपमा कलङ्गा हाइड्रो पावरमा काम गर्ने 2 भारतीय नागरिक पक्राउ। काठमाडौँ शङ्खमुलमा 2 समूहबीच झगडा हुँदा 1 जना गम्भीर घाइते भएको घटनामा खुकुरी प्रहार गरेको आरोपमा 5 जना प्रहरी नियन्त्रणमा। अवस्था सामान्य बनेको भन्दै मोरङको लेटाङमा आज बिहानदेखि कर्फ्यू हट्यो। कर्फ्यू हटे पनि सो क्षेत्रमा प्रहरी गस्ती र निगरानी बढाइएको प्रमुख जिल्ला अधिकारी काशीराज दाहालको भनाई। दार्चुलाको सीमा नदी महाकालीको बीचमा भारतले बनाउन लागेको तटबन्ध बाँधका कारण नयाँ विवाद सुरु। उक्त बाँधले दार्चुलाको सदरमुकाम नै जोखिममा पर्ने भन्दै स्थानीयहरू आन्दोलित, नेपाल पक्षका निकायहरू मुखदर्शक। काठमाडौँको जोरपाटी साँखु सडक खण्ड कालोपत्री गर्न माग गर्दै थलेका स्थानीयद्वारा सडक अवरुद्ध। स्थानीयको आन्दोलनका कारण ललितपुरको सातो बाटो चापागाउँ सडक खण्ड पनि 3 दिनदेखि प्रभावित। कालो सूचीको सिफारिसमा परेका 5 निर्माण व्यवसायी तथा आपूर्तिकर्ताहरूलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले माग्यो स्पष्टीकरण। सन्तोषजनक काम नगरेकाले कालो सूचीमा राख्न नपर्ने आधार र प्रमाण पेश गर्न निर्देशन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चार उपकरणमा देखिएको समस्या तत्कालै समाधान। सञ्चार समस्याका कारण बिहानदेखि नै जहाज उडानमा ढिलाइ भएकाले दिनभरि नै उडान सेवा भने प्रभावित। आज पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशका उच्च पहाडी र हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली। प्रदेश 1 बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भेगका थोरै स्थानमा चट्याङसहित हल्का पानी पर्ने सम्भावना। आज विश्व क्षयरोग दिवस। क्षयरोग अन्त्यका लागि लगानी बढाऊ, जीवन बचाऊ भन्ने नाराका साथ नेपालमा पनि मनाइयो। नेपालमा हरेक वर्ष करिब 69,000 नयाँ क्षयरोगी थपिँदै गर्दा वर्षेनी 16,000 को टीबीकै कारण मृत्यु। महामारीका कारण बन्द भएको नाकामा चिनिया पक्षले निर्यात खुलाए पनि आयात नखुलाउँदा नेपालबाट निर्यात ठप्प। चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा सीमा नाकाको समस्या समाधानको लागि पहल गर्ने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको प्रतिबद्धता। चीनसँगको प्रमुख व्यापारिक भन्सार नाका तातोपानीबाट रासायनिक मल नेपाल भित्रिन थाल्यो। बुधबार मात्र तातोपानीबाट 232 मेट्रिक टन रासायनिक मल भित्रिएपछि मलको चरम अभावमा रहेका किसानलाई राहत महसुस। राष्ट्रिय योजना आयोगलाई एकीकृत शहरी विकास कार्यक्रमका लागि थप बजेट छुट्याउन शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको आग्रह। मस्यौदा अन्तिम चरणमा रहेको बताउँदै कार्यक्रमको लागि थप बजेट आवश्यक रहेको उल्लेख। काठमाडौँको चौबारमा रहेको सुक्खा बन्दरगाह यही चैत महिनाभित्र सञ्चालनमा आउने। समितिले सम्पूर्ण काम सकेकाले उद्घाटनको तयारी थाल्यो। बन्दरगाहले भारतको नाकाबाट आउने सामग्रीहरूलाई काठमाडौँमै ल्याएर भन्सार चेक जाँच र पास गराउने। रूस युक्रेन युद्धको कारण भारतमा बिजुली महँगिता। नेपालका उद्योगहरूमा केही घण्टा बिजुली दिन समस्या। नेपालमा 94 वटा ब्लकबाट विद्युत आउने गरेकोमा केही थोरै ब्लकबाट मात्रै भारतले दिँदै नेपालमा लोड सेडिङ हुन नदिन 400 मेगावाट विद्युत आयात जरुरी। विद्युत प्राधिकरणले आज बिहीबार रातिदेखि भारतबाट 38 रुपैयाँ प्रति युनिटको दरले बिजुली किनेर भए पनि लोड सेडिङ हुन नदिने। राति 12 बजेदेखि 7000 मेगावाट आवर बिजुली आयात हुने र उद्योगलाई बिजुली दिइने। भारतमा एकाएक कोइलाको भाव बढ्दा नेपालमा पनि समस्या परेको, तर यसको समाधान गर्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। भारतबाट अधिकतम औसत 3 भारूमा बिजुली किन्दै आएकोमा अहिले आकस्मिक समस्या आएको उल्लेख। हिजो तोलामा 1100 ले घटेको छापावाला सुनको भाव आज भने 1100 ले नै बढ्यो। चाँदीको भाव पनि आज तोलामा 5 रुपैयाँले बढेर चाँदी 1375 रुपैयाँमा कारोबार। हिजो बुधबार 20 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्सी आज 16.69 अङ्कले घटेर 2613.67 बिन्दुमा झर्यो। आजै 3 अर्ब 24 करोड 89 लाखको शेयर किनबेच। टिममा एकता नभएको भन्ने गलत बुझाइरहेको कप्तान सन्दीप लामिछानेको स्पष्टोक्ति। आईसीसी विश्वकप लिग 2 मा सामाजिक सञ्जालमा चर्चामा रहेको विनोद भण्डारीसँगको भिडियोलाई गलत बुझाइ हुन पुगेको दावी। नेपालले भोलि पीएनजीसँग पहिलो ओडीआई खेल्ने। सुदूरपश्चिमलाई नेट रन रेटका आधारमा हराउँदै कर्णाली प्रदेश पहिलो पटक धनगढीमा जारी। अन्डर 19 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको फाइनलमा उपाधिका लागि कर्णाली र गण्डकी प्रदेशबीच शुक्रबार प्रतिस्पर्धा हुने। इन्डियन प्रिमियर लिग आईपीएल 2022 सुरु हुनु केही दिन अघि चेन्नई सुपर किङ्सको नेतृत्वमा ठूलो परिवर्तन। एमएस धोनीले रविन्द्र जडेजालाई सुम्पिए कप्तानी। आईपीएलको पहिलो खेलमा चेन्नई र कोलकाता खेल्दै। श्रीलङ्कन ब्याटर कुमार संगाकारालाई पछि पार्दै टेस्ट क्रिकेटमा सर्वाधिक छिटो 8000 रन बनाउने खेलाडी बने। अस्ट्रेलियन ब्याटर स्टिभ स्मिथ टेस्ट क्रिकेटको इतिहासमा नयाँ रेकर्ड बनाएका स्मिथले 151 इनिङ्स खेल्दै 8000 रन जोडे।
दक्षिण अफ्रिका एक दिवसीय महिला विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश। इंग्ल्यान्ड, भारत र वेस्ट इन्डिजको रोमाञ्चक प्रतिस्पर्धा। वेस्ट इन्डिजको विश्वकप यात्रा अब भारत र इंग्ल्यान्डको खेलको नतिजामा भर पर्ने। इंग्ल्यान्डले बंगलादेशलाई हराएमा सेमिफाइनलमा पुग्ने। चीनिया विदेश मन्त्री वाङ यी भारत भ्रमण रद्द गरेर अफगानिस्तानको काबुल पुगे। भारतको पनि भ्रमण गर्ने तय भए पनि जम्मू कश्मीरका बारेमा चीनले गरेको टिप्पणीप्रति भारतले कडा प्रतिक्रिया दिएपछि वाङ भारत गएनन्। वाङ काबुलबाट भोलि नेपाल आउने। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 1 महिना पुग्यो। संसारभरिका मानिसहरूलाई सडकमा उत्रिएर आफ्नो देशप्रति समर्थन जनाउन युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको अपील। बेलायतले युक्रेनी फौजलाई थप 6000 क्षेप्यास्त्र दिने। युक्रेनी सैनिक तथा पाइलटको भुक्तानीका लागि 2 करोड 50 लाख पाउन्ड स्टर्लिङ उपलब्ध गराउने योजना पनि सार्वजनिक गर्ने तयारी। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले पूर्वी युरोपमा थप सैनिक पठाउने। अहिले युक्रेनमा रुसले जारी राखेको आक्रमणलाई पनि मध्यनजर राख्दै पूर्वी युक्रेनमा थप सैनिकको आवश्यकता रहेको नेटोको अनुमान। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका विशेष प्रतिनिधि अनुभवी रुसी सुधारकको रूपमा परिचित एनातोली चुबाइसले दिए पदबाट राजीनामा। रुसले युक्रेनमा आक्रमण गरेको विरोधमा पद त्याग्ने चुबाइस हालसम्मकी उच्च पदाधिकारी। युक्रेनका एक धनाढ्य राजनीतिज्ञ तथा पूर्व सांसद इगोर कोटवित्स्कीकी श्रीमती अनास्तासिया करोडौं डलर लिएर देश छोडेर हंगेरी पुगेको अवस्थामा पक्राउ। अनास्तासियाको सुटकेसमा 28 करोड अमेरिकी डलर र 1 करोड भन्दा बढी युरो फेला। रुसको सहयोगमा निर्मित ब्रह्मोस सुपरसोनिक क्रुज मिसाइलको भारतद्वारा सफल परीक्षण। जमिनबाट जमिनमा प्रहार गर्ने यस मिसाइलको परीक्षण बुधबार अन्डमान र निकोबार द्वीपमा गरिएको दावी। अब यी मिसाइललाई लडाकु विमानमा पनि जडान गरिने। र अफगानिस्तानमा छात्रालाई विद्यालय जान दिने आफ्नो निर्णय तत्कालका लागि भन्दै तालिबान सरकारद्वारा रद्द। विद्यालय जाने तयारीमा रहेका छात्रा घरमै बस्न बाध्य। आफ्नो निर्णयबाट तालिबान पछि हटेकोमा राष्ट्रसङ्घको आपत्ति। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।